सो विदाउट एनी डिले तपाईँ पहिला गुगलमा जानुहोस् र जेडीके डाउनलोड भनेर सर्च गर्नुहोस् र पहिलो लिङ्क www.oracle.com मा क्लिक गर्नुहोस्। मैले यो लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिन्छु र त्यसपछि यो जेडीके डाउनलोड भन्नेमा क्लिक गर्नुहोस्। अनि त्यसपछि तलपट्टि जानुहोस्। लिनक्सको लागि पनि छ, म्याक ओएसको लागि पनि छ, विन्डोजको लागि पनि छ। सो विन्डोजमा क्लिक गर्नुहोस्। विन्डोमा क्लिक गरेपछि यसमा टिक गरेर डाउनलोड जेडीके गर्नुहोस्। त्यसपछि अर्को चाहिँ तपाईँहरू इन्टेलिज आइडिया डाउनलोड इन्टेलिज आइडिया भनेर सर्च गर्नुहोस्। त्यसपछि यो जेट ब्रेन्सको साइटमा जानुहोस्। यो पनि मैले डिस्क्रिप्सनमा पेस्ट गर्छु। त्यसपछि यो कम्युनिटी भर्जनको इन्टेलिज आइडिया डाउनलोड गर्नुहोस्। तपाईहरूले इन्टेलिज आइडिया डाउनलोड नगरेर इक्लिप्स भन्ने पनि डाउनलोड गर्न सक्नुहुन्छ अथवा कुनै अरू प्लेटफर्म पनि डाउनलोड गर्न सक्नुहुन्छ। मैले यो भिडियोमा इन्टेलिज आइडिया डाउनलोड गर्छु। यदि तपाईँलाई यो इक्लिप्स डाउनलोड गर्न छ भनेपछि इक्लिप्सको साइटमा जान सक्नुहुन्छ र यहाँ डाउनलोड लिङ्क दिएछ विन्डोजको लागि, म्याकको लागि, लिनक्सको लागि। मैले यो पनि डिस्क्रिप्सनमा राखिदिउँला। तर मेन भनेको जाभा र इन्टेलिज आइडिया डाउनलोड गर्नु होला। त्यसपछि डाउनलोड गरिसकेपछि इन्टेलिज आइडिया खोल्नु। मैले खोलिसकेको छु। तपाईँको सुरुमा यो ब्ल्याक स्क्रिन देखाउँछ होला अनि यति जुम पनि गर्न मिल्दैन होला सुरुमा। त्यसैले फाइलमा जानुहोस् अनि सेटिङमा जानुहोस्। त्यसपछि एडिटरमा जानुहोस् अनि यो जेनरल भन्ने अप्सनमा जानुहोस्। त्यसपछि यसमा टिक गर्नुहोस्, चेन्ज फन्ट साइज जुम विथ कन्ट्रोल प्लस माउस व्हिल। यसमा क्लिक गरिसकेपछि ओके गरिदिनुहोस् र तपाईँको स्क्रिन अब जुम गर्न मिल्छ। यदि माउस छ भनेपछि कन्ट्रोल दाबेर माउसको व्हिल चलाउनु भयो भने जुम इन र आउट हुन्छ। यदि ल्यापटपबाट चलाउनु भयो भनेपछि माउसलाई आफ्नो ह्यान्डले स्क्रोल गर्नु होला, यो जुम इन र आउट हुन्छ। त्यसपछि तपाईँको स्क्रिन ब्ल्याक छ भने यदि वाइट गर्न चाहनुहुन्छ भने फाइलमा गएर फेरि सेटिङमै गएर अनि त्यसपछि यो कलर सिममा गएर यो डिफल्ट चेन्ज गर्न सक्नुहुन्छ। अहिले हजुरको कालो छ भने डार्कुलामा क्लिक होला। त्यो मैले अहिले डिफल्ट गराएको छु अनि ओके गरिदिनु होला। त्यसपछि अब हामी कोडिङतिर जाऊ। सो सुरुमा तपाईँको यो कुनै केही पनि आएन होला। त्यसैले तपाईँ पहिला फाइलमा जानुहोस् अनि न्यूमा क्लिक गर्नुहोस् अनि प्रोजेक्टमा क्लिक गरेपछि यस्तो खुल्छ। यसमा नेक्स्ट गरिदिनु होला। त्यसपछि क्रिएट प्रोजेक्ट फ्रम टेम्प्लेटमा टिक गरिदिएर फेरि नेक्स्ट गर्नु होला। अब तपाईँहरूले यो प्रोजेक्ट नेममा जे नाम राख्दा नि हुन्छ। सपोज मैले जाभा ट्युटोरियल राख्छु अनि त्यसपछि यो प्याकेजको पनि महत्त्व हुन्छ। मैले अहिले आफ्नो नाम राखेको छु। तपाईँले यदि डट राखेर अरू केही राख्नुभयो भने के हुन्छ मैले त्यो नि भन्छु। अहिलेलाई मैले आफ्नो नाम र तपाईँले जे राख्नु हुन्छ यो प्याकेज चाहिँ दिनैपर्छ। त्यसपछि म यहाँ गएर फिनिस गर्दैछु। यो पेज खुल्छ, मैले गरिसकेको छु। यस्तो खुल्छ। त्यसपछि यो प्याकेज भनेको के हो भनेपछि सपोज अहिले मैले ईश्वर राखेको छु प्याकेज र तपाईँले अरू कुनै क्लास या खोल्नुभयो भने पनि त्यसको प्याकेज चाहिँ सेम नामको हुन्छ, किनकि त्यो क्लास त्यही फङ्सनकै क्लास, त्यही प्रोग्रामको अथवा त्यही प्रोजेक्टको क्लास हो। त्यसैले प्याकेजले प्रोग्रामहरूलाई जोड्ने काम गर्छ। अहिले प्याकेज ईश्वर छ भनेपछि तपाईँ यहाँ गएर जाभा बेसिक ट्युटोरियलमा क्लिक गरेर सोर्समा क्लिक गरेर यो ईश्वरमा यो प्याकेजको नाम हो। त्यसपछि यसमा गएर राइट क्लिक गरेर सो इन एक्सप्लोररमा क्लिक गर्न सकिन्छ। सो इन एक्सप्लोररमा क्लिक गरेपछि यो फाइल जहाँ छ त्यो ठाउँ लोकेसन खुल्छ। यो लोकेसन हो। जस्तो मैले यहाँ आइडिया प्रोजेक्टभित्र मेरो यति अहिले मैले जाभा बेसिक ट्युटोरियल मैले यसको नाम राखेको थिएँ भनेपछि यसको भित्र
सोर्सभित्र प्याकेज हुन्छ। यदि तपाईँले ईश्वर डट अथवा के मतलब नेम डट के राख्यो भए ईश्वरभित्रको फोल्डर हुन्थ्यो। जस्तो ईश्वर डट जाभा राख्यो भए ईश्वरको भित्र एउटा जाभा भन्ने फोल्डर हुन्थ्यो। फोल्डरभित्र बल्ल हाम्रो फङ्सन हुन्थ्यो, मेन फङ्सन हुन्थ्यो। अहिले हाम्रो ईश्वरभित्र मेन फङ्सन छ। ईश्वर डट समथिङ फोल्डर नाम डट यस्तै राख्यो भने हामीले एउटा प्याकेज क्रिएट गर्न सक्छौँ। त्यसपछि अब म यहाँ गएँ। अब यो त प्याकेज भयो। अब हाम्रो मेन फङ्सनमा यो मेन भन्ने छ, क्लास मेन। यो मेन चाहिँ यो डट मेन डट जाभा हो नि, यो मेनको या मेन छ भने तपाईँले यहाँ मेनै राख्नु होला। यदि यहाँ मेन र अरू या कुनै सपोज केही आफ्नो नाम राख्नुभयो अथवा केही अरू राख्नु भने इरर फाल्छ। त्यसैले सपोज यो मैले मेनलाई चेन्ज गर्नु पऱ्यो भनेपछि तपाईँ सिम्पली यहाँ गएर यो मेरो कर्सर हेर्नुहोस्, यो गएर एडिट कन्फिगुरेसन गर्न सक्नुहुन्छ। अनि सपोज मैले यहाँ नेममा चेन्ज गर्छु जाभा ट्युटोरियल। अनि यहाँ ईश्वर डट मेनमा पनि चेन्ज गर्नुपर्छ जाभा ट्युटोरियल ईश्वर डट जाभा ट्युटोरियल गरेर क्लिक ओके गरिदिनुहोस्। यदि क्लिक गरिदिइसकेपछि त्यसपछि यहाँ त अझै आएको छैन, मेन डट जाभै छ। यसमा पनि राइट क्लिक गरेर रिनेम गरिदिनुहोस्, रिनेम फाइल। अनि यहाँ मेन डट जाभामा त्यही नाम राखिदिनुहोस्, सेम नाम जाभा ट्युटोरियल जाभा ट्युटोरियल डट जाभा गरेर रिफ्याक्टर गरिदिनुहोस्। अब यहाँ जाभा ट्युटोरियल छ भने चाहिँ यहाँ पनि जाभा ट्युटोरियल हुनुपर्छ, सेम नाम हुनुपर्छ। सो जाभा TUTORIAL ट्युटोरियल गऱ्यो भने यो इरर नि हट्छ। ल ठिक छ। यदि तपाईँले अरू कुनै क्लास खोल्नुभयो र क्लास खोलेपछि त मेन फङ्सन एउटा हुन्छ र त्यो क्लासबाट रन गर्न चाहनुहुन्छ भने तपाईँ सिम्पली बिल्डमा गएर रन एन्ड टार्गेट Ctrl+Shift+F10 यो गर्न सक्नुहुन्छ। यो पछि हेरौँला। सो अब हामी कोडिङतिर जाऊ। सो सबैभन्दा सुरुमा प्रिन्ट गर्ने कसरी, त्यसको लागि सिस्टम डट आउट डट प्रिन्टएलएन गरेर हामीले यहाँ जस्तो हेलो वर्ल्ड टाइप गरेर यहाँ सेमिकोलन दिनुहोस्। त्यसपछि यसलाई रन गर्न छ भने हामी सिम्पली यहाँ Shift+F10 दाबे नि भयो। अथवा यो मेरो कर्सरमा हेर्नुहोस्, यो क्लिक गऱ्यो भने यो रन गर्छ। यो बिल्ड हुन थालेछ। यो मेरो हेलो वर्ल्ड पहिलेको हो कोड, अहिले फेरि बिल्ड हुँदैछ। यस्तो टाइम लाग्न सक्छ किनकि यो इन्टेलिज आइडिया कम्प्लेक्स प्रोग्राम गर्नलाई पनि हेल्प गर्छ। त्यसैले हल्का टाइम लाउन सक्छ। एक किसिम कुर्नु होला। सो फिनिस भएर हाम्रो हेलो वर्ल्ड प्रिन्ट भएको छ। सो यसरी हामीले सिम्पली प्रिन्ट गर्न सक्छौँ। र प्रिन्ट गर्ने बेला सिस्टम डट आउट डट प्रिन्टएलएन लेख्न तपाईँलाई दुःख लाग्छ भने सिम्पली साउट लेखेर ट्याप गरिदिनु होला। सिस्टम डट आउट डट प्रिन्टएलएन आउँछ। यदि तपाईँले कुनै अरू प्लेटफर्म अरू आइडी चलाउँदै हुनुहुन्छ भने सायद सिस आउट दाबेर लेखेर टाइप गर्नु होला। तर यो इन्टेलिज आइडियामा फेरि साउट SOUT साउट लेखेर ट्याप गर्दै हुन्छ। सो अब चाहिँ हामीले प्रिन्ट गर्न सिक्यौँ कसरी प्रिन्ट गर्ने। जेनी प्रिन्ट गर्न सक्नु तपाईँले। यसरी जेनी प्रिन्ट गर्न सक्नुहुन्छ। अब यो प्रिन्ट गरिसकेकोलाई मैले कमेन्ट गर्छु किनकि यो पटक लोड भइरहन्छ। सो कमेन्ट गर्छु। कमेन्ट गर्नको लागि डबल फरवर्ड स्ल्यास युज गर्नु होला। त्यसपछि सपोज मैले साउट लेखेर ट्याप गरेँ, त्यसपछि माई नेम इज गरेँ, अनि त्यसपछि फेरि मैले साउट गरेर ट्याप गरेँ, फेरि ईश्वर गौतम लेखेर यदि यसलाई रन गरेँ भने हेरौँ एन्सर के आउँछ। सो माई नेम इज ईश्वर गौतम आयो। तर यो एकै लाइनमा आएको छैन नि, फरक लाइनमा आएको छ। सो यसलाई डिल गर्नको लागि हामीले यो एलएन भनेको नेक्स्ट लाइन भन्छ यसले। त्यही भएर यो एक्जिक्युट भइसकेपछि नेक्स्ट लाइनमा होइन यही लाइनमा प्रिन्ट गर भन्नको लागि हामीले सिम्पली यो एलएन हटाइदिन्छौँ र सपोज फेरि प्रिन्ट गर्छौँ। यदि प्रिन्ट गऱ्यौँ भने अब हेरौँ के आउँछ। सो एउटै लाइनमा आयो माई नेम इज ईश्वर गौतम। यसरी हामीले
एउटै लाइनमा पनि प्रिन्ट गर्न सक्छौँ। यो एलएन भनेको फेरि यो ईश्वर गौतम पछि एक स्पेस छोड भनेको यसलाई काट्दियौँ भने फेरि अब हामीले एक्जिक्युट गर्ने लाइन पनि यहीमा आउँछ। त्यसैले यो माथिको मैले एलएन हटाइदिएँ। अब यसलाई मैले कमेन्ट आउट गर्छु। यसलाई सिलेक्ट गरेर तपाईँले कन्ट्रोल फरवर्ड स्ल्यास दबायो भने एकैचोटि कमेन्ट आउट हुन्छ। त्यसपछि कुनै पनि भ्यारिएबल पनि प्रिन्ट गर्न सक्नुहुन्छ हजुरले। सपोज 10 लेखेर कोलन दिएर साउथ गरेर ट्याब दाबेर सिम्पली नम प्रिन्ट गर्न सक्नुहुन्छ। यो कुनै ठुलो कुरा नि होइन। मैले फेरि शिफ्ट F10 दाबेर किबोर्डबाटै प्रिन्ट गर्छु। सो 10 आयो। अब यदि हामीले फेरि यही लाइन कपी गर्न छ भने सिम्पली यहाँ कर्सर राखेर कन्ट्रोल डी दाबे भने लाइन डुप्लिकेसन हुन्छ। अझै डी दाबे अब यो लाइन डुप्लिकेसन हुन्छ, हामीले फेरि लेख्नु पर्दैन। अब मैले यहाँ के लेख्न जाँदैछु, सपोज मैले यहाँ नम प्लस लेख्दै अनि यहाँ फेरि नम अगाडि लेख्दै, यहाँ फेरि माइनस पछाडि लेख्दै, यहाँ फेरि माइनस अगाडि लेख्दै। र अब हामीले यसको आउटपुट हेरौँ। शिफ्ट F10 अलि टाइम लाग्न सक्छ, वेट गर्नु होला। सो हाम्रो एन्सर आइसकेछ। यसमा 10 आछ, मैले यता साइडमा लेखिदिन्छु 10 आछ। यसमा पनि 10 आछ। यो कसरी आयो म भन्छु एकैछिनमा। यसमा 12 आछ, यसमा पनि 12 आछ, यसमा 10 आछ। ल यो कसरी भयो होला यो मैले एक्सप्लेन गर्छु। यो लाइन त ल 10 आउँछ, सिधै नम मात्रै छ 10 आयो। यसमा के हुन्छ भने नम प्लसले के गर्छ भनेपछि पहिला हाम्रो 10 प्रिन्ट गर्छ एन्ड देन इन्क्रिमेन्ट बाई 1। सो सुरुमा नम छ भनेपछि सुरुमा नम प्रिन्ट गर्छ, प्रिन्ट 10 गर्यो। प्लस पछाडि छ भनेपछि बल्ल प्रिन्ट गरिसकेपछि बल्ल इन्क्रिमेन्ट गर्छ। अब हाम्रो भ्यालु नमको भ्यालु कति छ 11 छ। अब हाम्रो नमको भ्यालु 11 छ। र त्यसपछि यसमा फेरि के हुन्छ भनेपछि पहिला प्लस अगाडि छ, सो पहिला इन्क्रिमेन्ट गर्छ, इन्क्रिमेन्ट बाई 1 अनि बल्ल एन्ड देन प्रिन्ट। अब इन्क्रिमेन्ट 1 भनेपछि पहिला नम 11 थियो, अब इन्क्रिमेन्ट 1 गरेपछि 12 भयो, सो प्रिन्ट 12 गर्छ। अब हाम्रो अझै पनि नमको भ्यालु 12 छ। सो बुझ्नु होला, मतलब अगाडि छ भनेपछि सुरुमा इन्क्रिमेन्ट गर्छ, फेरि नम प्रिन्ट गर्छ। अब यहाँ पनि हाम्रो नम अगाडि छ भने नमको भ्यालु प्रिन्ट गर्छ भनेपछि प्रिन्ट नमको भ्यालु 12 छ भने 12 प्रिन्ट गर्छ एन्ड देन डिक्रिमेन्ट बाई 1। अब बल्ल डिक्रिमेन्ट गर्छ। हाम्रो नमको भ्यालु कति भयो, अब हाम्रो 12 थियो भनेपछि 11 भयो। अब यसमा फेरि माइनस अगाडि छ भनेपछि पहिला डिक्रिमेन्ट गर्छ, डिक्रिमेन्ट बाई 1 एन्ड देन प्रिन्ट नम। मतलब कति प्रिन्ट गर्छ, डिक्रिमेन्ट पहिला 11 थियो, 1 ले डिक्रिमेन्ट भयो भनेपछि 10 प्रिन्ट गर्छ, प्रिन्ट 10। हाम्रो फाइनल्ली नमको भ्यालु सुरुमा 10 थियो, लास्टमा पनि 10 आयो। यसरी हाम्रो यसरी काम गर्छ। मतलब सुरुमा जे छ, यदि सुरुमा नम छ भने प्रिन्ट गर्छ, पछाडि इन्क्रिमेन्ट गर्छ। अगाडि इन्क्रिमेन्ट छ भनेपछि पहिला इन्क्रिमेन्ट गरेर बल्ल प्रिन्ट गर्छ। सो बुझ्नुभयो होला हजुरहरूले। त्यसपछि म अहिले कम्प्लेक्सतिर गएको छैन, किनकि यदि तपाईँहरूले कम्प्लेक्स प्रोग्राम गर्न छ भने बेसिक त जान्नु पऱ्यो नि। यो भिडियोमा मैले बेसिक कुरा मात्र लिन्छु, अर्को भिडियोमा मैले हल्का प्रोग्रामहरू अलि कम्प्लेक्स प्रोग्राम गरेर देखाउँछु। अब मैले इम्पोर्टेन्ट पार्टको कुरा गर्छु, मतलब सरी कमेन्टको लागि हामीले युज गर्छौँ टेकिङ इनपुट फ्रम युजर। सो यो जुन प्रोग्राम पनि इम्पोर्टेन्ट हुन्छ, त इनपुटदेखि तर युजरदेखि इनपुट लिनको लागि हामीले जाभामा कसरी गर्न सक्छौँ त, त्यसको लागि हामीले पहिला एउटा स्क्यानर भन्ने अब्जेक्टलाई कल गर्छौँ। सपोज स्क्यानर स्क्यान इक्वल्स टु न्यू स्क्यानर अनि त्यसपछि अब हामीले यहाँ सिस्टम डट इन युज गर्छौँ। अब हाम्रो यो इरर आछ, यो इरर हामीले हेर्नको लागि सिम्पली यसमा कर्सर राख्नु होला। कर्सर राख्यो भने
त्यसपछि हामीले अल्ट इन्टर दाब्न भनेछ। अल्ट इन्टर दाब्यो भने हाम्रो यहाँ इम्पोर्ट क्लास क्रिएट क्लास स्क्यानर क्रिएट इनर क्लास स्क्यानर भनेर आउँछ। सो अब मैले के गर्छु भनेपछि यदि हामीले इम्पोर्ट क्लास गऱ्यौँ भने अब माथिपट्टि जानुहोस्, इम्पोर्ट जावा डट युटिल डट स्क्यानर भनेर आफै इम्पोर्ट गरेछ। सो योबाट हामीले एउटा अब्जेक्ट गराउँदैछौँ, स्क्यानर एउटा स्क्यान भन्ने नामको गराउँदैछौँ। न्यू स्क्यानर सिस्टम डट इन राख्नु होला। हामीले युजरदेखि इनपुट लिँदैछौँ, किवर्डदेखि इनपुट लिँदैछौँ। सो त्यसपछि फेरि साउट लेखेर ट्याप गर्छु मैले, पहिले एलएन हटाइदिन्छु, त्यसपछि इन्टर योर नेम गर्छु अनि इन्टर गर्छु। त्यसपछि मैले एउटा स्ट्रिङ त्यसपछि सपोज नेम नामको स्ट्रिङ गराए, नेम इक्वल्स टु अब यसको नाम हामीले स्क्यान डिफाइन गरेछौँ। यसमा जे डिफाइन गरिनुहुन्छ त्यहाँ पनि स्क्यान डट नेक्स्ट यही आउनुपर्छ। नेक्स्ट लाइन यही आयो, नेक्स्ट लाइन इन्टर दबाउनुहुन्छ, नेक्स्ट लाइन गऱ्यौँ सेमिकोलन। सो दिस इज इट। अब मैले प्रिन्ट गर्ने भन्दा अगाडि यसलाई सिलेक्ट गरेर यसलाई नि कमेन्ट गर्छु, कन्ट्रोल फरवर्ड स्ल्यास। सो अब मैले शिफ्ट F10 गर्छु, भ्यू हुँदैछ, इन्टर योर नेम आयो। अब यहाँ क्लिक गरेर ईश्वर गौतम। सो हाम्रो युजरले इनपुट लिएको छ। अहिले प्रिन्ट चाहिँ गरेन, हामीले ईश्वर गौतम भनेर नाम प्रिन्ट गरेन, किनकि अब फेरि हामीले सिस्टम डट आउट राखेर आफ्नो नाम पनि प्रिन्ट गर्न सक्छौँ। यो नेम हाम्रो नाम नेममा स्टोर भएको छ। सो सुरुमा हामीले जहिले पनि इनपुट लिँदा स्क्यानरलाई कल गर्नै पर्छ। अनि त्यसपछि हामीले के प्रिन्ट गर्दैछौँ, इन्टर नेम प्रिन्ट गर्दैछौँ भनेपछि सिस्टम डट आउट डट प्रिन्ट एलएन अथवा प्रिन्ट मात्रै इन्टर नेम गर्न सक्यौँ। अनि त्यसपछि केमा स्टोर गर्ने, हामीले जब यहाँ इन्टर नेमको भ्यालु दिन्छौँ केमा स्टोर गर्ने, एउटा स्ट्रिङ भन्नेमा नेम एउटा स्ट्रिङ हो, त्यसमा नेममा स्टोर गर, ईश्वर गौतम मैले जुन याद छु त्यो नेममा स्टोर गर। सो स्क्यान डट नेक्स्ट लाइन गऱ्यौँ हामीले। त्यसपछि यदि हामीले यसलाई प्रिन्ट गर्न छ भने साउट लेखेर ट्याप गर्नुहोस्, त्यसपछि योर नेम इज। सो प्लस कन्केटेन गर्छ, प्लसले नेम गरिदिनु, त्यसपछि शिफ्ट F10 रन हुँदैछ फेरि। सो इन्टर योर नेम आयो, फेरि मैले ईश्वर गौतम गरेँ। सो योर नेम इज ईश्वर गौतम। सो यसरी हामीले इनपुट लिन सक्छौँ र आफूले लिएको इनपुट प्रिन्ट पनि गर्न सक्छौँ। अब त्यसपछि अब हामीले स्ट्रिङ भ्यालु त लियौँ, अब सपोज इन्टिजर भ्यालु, अब हामीले सपोज स्क्यानरलाई कल गरिसकेका छौँ। सो डाइरेक्ट मैले साउट लेखेर ट्याप गर्छु, त्यसपछि इन्टर योर एज गर्छु, एज। त्यसपछि मैले यो पनि सेम लाइनमै राख्छु। सो एलएन हटाउँछु अनि त्यसपछि अघि नै स्ट्रिङ गरेको थियौँ, त्यो स्ट्रिङ लेख्ने बेला यस क्यापिटल हुन्छ है, यस्तो हामीले धेरै झुक्किन्छौँ। स्ट्रिङ लेख्ने बेला यस क्यापिटल हुन्छ, स्मल यस लेख्यौँ भने इरर देखिन्छ। सो अब हामीले इन्ट लेख्छौँ, एज इक्वल्स टु स्क्यानलाई कल गर्छौँ, त्यसपछि नेक्स्ट लाइन गरेर आफै आउँछ। सो अब हामीले फेरि यसलाई पनि मैले यहाँ नेक्स्ट लाइन लेख्न पाउँदैन, यो इन्टिजर हो, त्यसैले मैले नेक्स्ट इन्ट लेख्नुपर्छ। नेक्स्ट इन्ट आयो, यसलाई क्लिक गर्छु, नेक्स्ट इन्ट लेखेपछि इरर हट्छ। त्यसपछि फेरि साउट लेखेर ट्याप दाब्यो भने फेरि अघि नै यस्तै नेम होइन एज इज भनेर कन्केटेनेट गर्नको लागि प्लस तर या त इन्ट छ, इन्ट र स्ट्रिङ हामीले कन्केटेनेट गर्दैछौँ। सो तपाईँ नजिकिनु होला, सिम्पली कन्केटेनेट गरिदिनु होला, प्लस लेखेर एज गरिदिएँ मैले र यसलाई मैले प्रिन्ट गर्छु। सपोज मैले यो लाइनलाई कमेन्ट गर्छु, कन्ट्रोल फरवर्ड स्ल्यास, त्यसपछि मैले यसलाई कमेन्ट गर्न पाउँदैन, यसलाई हटाइदिन्छु। सो शिफ्ट F10। सो इन्टर योर एज आयो, मैले 23 लेख्दैछु, क्लिक गरेँ भने योर एज इज 23। सो यसले जस्तो तपाईँले यदि पाइथन पढ्नुभयो भने स्ट्रिङ र इन्टलाई कन्केटेनेट गर्न सक्थेन त्यसले, तर यसले सक्छ। जावामा
यो प्लसले स्ट्रिङलाई इन्टिजरसँग कन्क्याटेनेट गर्न सक्छ। सो यो अब 23 हाम्रो इन्टिजर नभएर हाम्रो स्ट्रिङमा कन्क्याटेनेट भएको छ। सो यसरी हामीले सिम्पली युजरदेखि इनपुट लिन सक्छौँ र त्यसलाई प्रिन्ट गर्न सक्छौँ। अब मैले यसलाई पनि कमेन्ट आउट गरिदिन्छु, कमेन्ट आउट। त्यसपछि सपोज मैले एउटा स्ट्रिङको भ्यारिएबल क्रिएट गर्छु, नेम इक्वल्स स्टोर गर्छु। त्यसपछि अब हामीले यसमा के गर्न सक्छौँ भनेपछि साउट लेखेर मैले यहाँ के गर्नु नेम डट लेन्थ गरेर यसलाई इन्टर शिफ्ट F10 गऱ्यौँ भने सो 6 आयो, 1 2 3 4 5 6। सो हामीले यसको स्ट्रिङ कुनै पनि स्ट्रिङको लेन्थ हेर्न सक्छौँ। त्यसपछि यसै गरी यदि साउट लेखेर ट्याब गरेर नेम डट टु अप्पर केस पाइथनमा UPPER लेखेर मात्र हुन्थ्यो होइन, या हामीले टु अप्पर केस लेख्नुपर्छ। त्यसपछि यसै गरी साउट गरेर ट्याब गरेर यसलाई लोवर केसमा पनि चेन्ज गर्न सक्छौँ हामीले, टु लोवर केस। अनि यसलाई मैले प्रिन्ट गर्छु। सपोज यसलाई मैले कमेन्ट गर्दै दुइटालाई प्रिन्ट गर्छु, शिफ्ट F10। सो आइएसएस यो क्यापिटल लेटरमा आएको छ, टु अप्पर केसमा भयो, यो फेरि लोवर केसमा भएको छ। यसै यो पनि हामीले अपरेसन पर्फर्म गर्न सक्छौँ। त्यसपछि मैले यसलाई पनि कमेन्ट आउट गरिदिन्छु। अब फेरि मैले साउट लेखेर ट्याब गरेर भने यो हुन्छ। सपोज अब मैले के गर्न थालेछु भनेपछि मैले फेरि यही जस्तो यो लेखेँ, मैले यो डबल कोटेसन मार्क प्रिन्ट गर्न खोजेको, तर डबल कोटेसन मार्क प्रिन्ट हुन्न, किनकि यसले डबल कोटेसन भित्र त स्ट्रिङ राख्छ। त्यसको लागि मैले सिम्पली के गर्न सक्छु भनेपछि सपोज मैले यहाँ के गर्छु भनेपछि सपोज मैले यहाँ ईश्वर लेखेँ होइन, त्यसपछि मैले यो गौतम यो ईश्वर गौतमको बिच मैले यो कोटेसन डबल कोटेसन यो प्रिन्ट गर्न चाहन्छु, तर यसले प्रिन्ट गर्न देखाएर इरर फालेछ। त्यसको लागि मैले के युज गर्छु भनेपछि सपोज मैले यदि यहाँ ब्याकवर्ड स्ल्यास राखेँ भने सो इरर हट्यो र मैले यसलाई प्रिन्ट गर्छु। त्यसको अगाडि यसलाई पनि कमेन्ट गरिदिन्छु र शिफ्ट F10। सो ईश्वर र गौतमको बिच डबल कोटेसन मार्क देखिएछ। यसलाई हामीले एस्केप सिक्वेन्स भन्छौँ है, एस्केप सिक्वेन्स। सो यसलाई पनि मैले कमेन्ट आउट गरिदिन्छु। त्यसपछि अब मैले यसलाई कपी गर्छु र यहाँपट्टि पेस्ट गरिदिन्छु। त्यसपछि अब मैले फेरि साउट लेखेर ट्याब गर्छु अनि यसलाई मैले के गर्छु भनेपछि नेम डट यदि कन्टेन्स सपोज AR छ कि छैन भनेर चेक गर्न सक्छु। यसलाई मैले यदि प्रिन्ट गर्छु भने शिफ्ट F10। सो ट्रु बुलियन भ्यालुमा एन्सर देखाउँछ। AR छ अहिले मेरो स्ट्रिङमा AR छ। यदि नोभको स्ट्रिङ राखेको भए यसले फल्स रिटर्न गर्थ्यो। त्यसै गरी अब नेक्स्ट फेरि साउथ लेखेर मैले ट्याब गर्छु, फेरि नेम डट स्टार्स विथ ART स्टार्स विथ केबाट स्टार्ट भयो मेरो सपोज ISबाट भयो। मैले ISबाट स्टार्ट गरेर SI बाट गर्छु भनेपछि यसले फल्स एन्सर दिनुपर्छ। शिफ्ट F10 गर्छु, सो फल्स दियो। यस्तै गरी अर्को इन्स विथ पनि हुन्छ। साउट गरेर ट्याब गर्छु नेम डट इन्स विथ। मेरो इन्स विथ ER गरेर मैले ER नगरेर AG गरे पनि यसले फल्स दिन्छ। त्यसपछि यसलाई पनि मैले कमेन्ट आउट गर्छु। त्यसपछि हाम्रो छ अर्को इन्डेक्स अफ। साउट गरेर ट्याब गरेँ, त्यसपछि नेम डट इन्डेक्स अफ आयो। इन्डेक्स अफ सपोज यो एसको इन्डेक्स कति हो मैले चेक गर्नु पऱ्यो भनेपछि एस लेखेँ। त्यसपछि शिफ्ट F10 गरेँ भने सो 1 आयो। यो आईको इन्डेक्स 0 हुन्छ भनेपछि यसको इन्डेक्स 1 हुन्छ, सो 1 एन्सर रिटर्न गर्छ। यसलाई पनि कमेन्ट आउट गर्छु। त्यसपछि अर्को छ
क्यारेक्टर एड SOUT साउट, त्यसपछि नेम डट CHAR क्यार एड क्यारेक्टर एड। सपोज मैले WA वार एउटा फिल्म आएको थियो नि, सुपर हिट फिल्म, त्यसैको इन्डेक्स मेरो नाममा पनि पर्दो रहेछ, खुसी लाग्यो। अब इरर ल्याएको होइन यसले, सरी मैले स्ट्रिङ दिन मिल्दैन सायद। सपोज मैले स्ट्रिङ दिन मिल्दैन यसमा। सपोज मैले 5 मा कुन क्यारेक्टर छ त्यो चेक गर्न छ भनेपछि या जस्तो 0 1 2 3 4 5 मा R छ भनेपछि मैले यसलाई शिफ्ट F10 गरेँ भने R एन्सर आउनुपर्छ। सो R एन्सर आयो। यो देख्नु हो कि तपाईँले, म यसलाई जुम गरिदिन्छु है। कि R एन्सर आयो, यसलाई मैले जुम गर्न बिर्सिरहेछु। यसलाई नि कमेन्ट गरिदिन्छु। त्यसपछि अब म म्याथतिर जान्छु। जावाबाट हामीले म्याथको हिसाब पनि सल्भ गर्न मिल्छ। सपोज मैले साउट गरेर यो, अब मैले म्याथ डट सपोज म्याक्सिमम नम्बर फाइन्ड गर्दैछु। म्याक्सिमम 10 र 20 मा म्याक्सिमम कुन हो? 10 त पक्कै नै होइन। त्यो शिफ्ट F10 गर्छु। अब शिफ्ट F10 त्यो 20 आयो, त्यो म्याक्सिमम नम्बर 20। यसै गरी म्याक्स, यसलाई मैले कन्ट्रोल D दाब्छु र यसलाई मैले म्याक्सको ठाउँमा मिन पनि गर्न सक्छु। मिनिमम पनि हेर्न सक्छौँ। अफकोर्स 10 आउँछ। त्यसपछि त्यसरी मैले साउट ट्याप गर्छु। फेरि म्याथ लेखेर SQRT स्क्वायर रुट अफ 36 हेर्न सक्छु। 36 अफकोर्स 6 त्यो स्क्वायर रुट हेर्न सक्छौँ। त्यसै गरी मैले अर्को एकैचोटि गर्छु। साउट दबाएर MLTS म्याथ अनि रेन्डम नम्बर जेनेरेट गर्नको लागि यसले रेन्डम नम्बर 0 र 1 को बिचमा 0 देखि 1 सम्म रेन्डम नम्बर जेनेरेट गर्छ। अब मैले प्रिन्ट गर्दैछु। शिफ्ट F10 गरेँ भने भिडियो हुँदैछ। सो म्याक्स 20 मिन 10 स्क्वायर रुट अफकोर्स 6 अनि 0 र 1 को बिचमा एउटा रेन्डम नम्बर दियो। अब फेरि मैले यसलाई कमेन्ट गर्छु। त्यसपछि अब मैले 0 र 1 को बिचमा रेन्डम नम्बर जेनेरेट त गरेँ। अब अरू 0 र 1 बाहेक अरूमा रेन्डम नम्बर जेनेरेट गर्नु छ भने अलि ट्रिक लाउनुपर्छ यसमा। सपोज मैले साउट लेखेँ, ट्याप गर्छु। त्यसपछि सपोज मलाई 5 देखि 8 सम्म, 5 देखि सपोज 9 सम्म मलाई रेन्डम नम्बर जेनेरेट गर्न छ होला। सपोज 3 देखि 9 सम्म मलाई रेन्डम नम्बर जेनेरेट गर्न छ। फ्रम 3 to 9 यिनीहरू नम्बर बिच मैले रेन्डम नम्बर जेनेरेट गर्न छ भने सिम्पली म्याथ डट रेन्डम अनि मैले यहाँ बिचमा 9 देखि 9,3 लेख्न पाउँदैन। त्यसको लागि मैले के गर्नुपर्छ भनेपछि अगाडि गएर 3 प्लस 3 र 9 को बिच 9 माइनस 3 अनि इन्टु म्याथ डट रेन्डम गरेँ भने यसले रेन्डम नम्बर जेनेरेट गर्छ 3 देखि 9 सम्म। मैले यो लाइन डुप्लिकेसन गरिदिन्छु। कन्ट्रोल डी। अब मैले प्रिन्ट गर्छु। शिफ्ट F10। सो 8 4 6 4 7 सो 3 देखि 9 सम्म रेन्डम नम्बर जेनेरेट गर्यो। यसरी मैले गर्न सक्छु। यसरी 3 प्लस 9 माइनस 3 भन्दा 3 देखि 9 सम्म यसरी जेनेरेट गर्न सक्छु। र यसलाई पनि मैले कमेन्ट गरिदिन्छु। ओके। त्यसपछि अब इफ इल्स कन्डिसन यो सेम C र C++ जस्तै छ भनौँ। यदि सपोज मसित इन्ट मेरो एज कति गरेँ 23 होइन, 23 गरेँ। अब मैले यसमा इफ इल्स लाउँछु। इफ एज इज ग्रेटर देन 20 भनौँ। इफ एज इज ग्रेटर 20 छ भने मैले के प्रिन्ट गर्न चाहन्छु। SOUT साउट ट्याप गरिदिएर त्यसपछि मैले के भन्छु युआर योङ ल यही प्रिन्ट गरिदिएँ। त्यसपछि नत्र मैले एल्स राखेर फेरि साउट दाबेर युआर नट योङ योङ प्रिन्ट गरिदिएँ। शिफ्ट F10 गर्छु। शिफ्ट F10 कता छ? F10 ओके।
बिल्ड हुँदैछ। अफकोर्स युआर यङ एन्सर आउनुपर्छ किनकि म यङ छु नि त। सो युआर यङ आयो। यो सेम सी र सी प्लस प्लस जस्तै हो। हामीले सी र सी प्लस प्लसमा प्रिन्ट अथवा प्रिन्ट एफ राख्थ्यौँ भने यसमा सिस्टम डट आउट डट प्रिन्ट एलएन राख्नुपर्छ, नत्र अरू कन्डिसनहरू सेम छ। यसलाई पनि मैले कमेन्ट गरिदिन्छु। त्यसपछि अब म स्विच स्टेटमेन्ट जान्छु है। स्विच SWITCH स्विच स्टेटमेन्ट। स्विच स्टेटमेन्ट सी सी प्लस प्लसमा जावामा एक्सेप्ट गर्छ। यदि तपाईँ पाइथनमा हुनुहुन्छ भने स्विच त्यसले एक्सेप्ट गर्दैन। मलाई थाहा छैन के पक्कै नै गर्दैन, तर जावामा गर्छ। सो स्विचको बारेमा नि हेरौँ। सपोज मैले फेरि एजै लिएँ। एज सपोज मेरो 30 वर्ष छैन, क्या भने 30 वर्ष मान्दे। त्यसपछि अब मैले स्विच लाउँछु। स्विच केस केमा लाउने? एजमा लाउने स्विच केस। ब्राकेट खोले। यदि मेरो ल अहिले त एज 30 देख ल, मैले युजरदेखि इनपुट पनि माग्न सक्छु। युजरदेखि इनपुट माग्न लागि मैले स्क्यानर अघि नै पढाइसकेँ। अहिले मैले इनपुट के अरे युजरदेखि इनपुट मागेन, डाइरेक्ट एज भनेको 30 छ भने यदि मैले सपोज 20 मेरो एज भएको भए यो प्रिन्ट गर्थ्यो। प्रिन्ट लेख्ने होइन, साउट लेखेर योर एज इज सिम्पल इक्जाम्पल लेख्दैछु 20। हामीले ब्रेक पनि लाउनुपर्छ, ब्रेक राख्न नबिर्सिनु होला। ब्रेक लाउनुपर्छ। त्यसपछि कोलन दिनु पर्यो। त्यसपछि यदि केस मैले यदि 30 त मेरो 30 नै मैले 30 राखेको छु, साउट गरेँ मैले। त्यसपछि योर एज इज 30 भनेर प्रिन्ट आयो। ब्रेक लाउन नबिर्सिनु। त्यसपछि मैले अब के गर्छु भनेपछि डिफल्ट ओके। डिफल्ट मैले साउटलाई नो मेन्सन योर एज हियर ओके। सो नो मेन्सन योर एज हियर भन्दै लास्टमा ब्रेक राख्ने हुन्छ नराख्ने हुन्छ, तपाईँको मर्जी। सो मेरो एन्सर अब सुरुमा मेरो एज 30 छ, मैले युजरदेखि इनपुट लिएन। अब स्विचलाई यसमा हाम्रो एज 30 छ भनेपछि सुरुमा 30सँग चेक गर्छ। यो 30 होइन भनेपछि यो एक्जिक्युट गर्दैन, 30 हो भनेपछि हाम्रो यो एक्जिक्युट गर्छ। सिस्टम डट आउट डट प्रिन्ट एलएन योर एज 30 भनेर एन्सर आउनुपर्छ। सो मैले सिफ्ट F10 दबाएँ। हुन्छ बिल्ड हुँदैछ। मेरो कसरी फास्ट आउँछ एन्सर भन्नुभयो होला। मैले बेला पोज पनि गरेको छु भिडियो। सो योर एज इज 30 भनेर आयो। सो दिस इज स्विच स्टेटमेन्ट। कति मजा, पाइथनमा मिल्ने भए कति रमाइलो हुन्थ्यो, मिल्दैन। सो खै मलाई थाहा छैन के अरे मिल्न नि पायो। त्यसपछि मैले यसलाई कमेन्ट गरिदिएँ। अब त्यसपछि म जान्छु, अब म लुपमा गएँ। लुप केही छैन, लुप पनि मैले लेखिदिन्छु सिमिलर टु सी अर सी। यसरी हो सिमिलर भनेको मैले सेम भनेको थिएँ है। सपोज मैले फर लुप लाउँछु। फर इन्ट आई इज इक्वल्स टु 1, आई इज लेस देन 10, आई प्लस गरिदिएँ। त्यसपछि म यहाँ साउट गर्छु, आई प्रिन्ट गरिदिउँ सिम्पली। सो मैले यसलाई एक्जिक्युट गर्छु सिफ्ट F10। सो एन्सर आइसक्यो। सो 1 देखि 9सम्म प्रिन्ट गर्यो। अफकोर्स 9सम्म प्रिन्ट गर्नुपर्ने हो, गर्यो पनि। त्यसपछि मैले यसलाई फेरि कमेन्ट गरिदिन्छु। अब वाइल लुप पनि सेम त्यही हो, सेम त हो के र वाइल। जस्तो जबसम्म आईको भ्यालु 10 आउँदैन, मैले आई डिफाइन गरेँ होइन भने चाहिँ सिम्पली यसैमा इन्ट आई इज लेस देन 10 गर्न पाएँ। ठ्याक्क कस्तो सी प्लस प्लस जस्तो सीमा चाहिँ मिल्दैन होला न आई लेख्न। यहाँ सपोज मैले यहाँ नि मिलेन जस्तो लाग्यो। सपोज आई इज लेस देन 10 गरेँ, माथिपट्टि इन्ट आई गरेँ। ल अब चाहिँ इरर नआउनु पर्ने, या सेमिकोलन चाहिन्छ। ओके अझै इरर राख के भनेछ इरर। भेरिएबल आई माइट नट हेभ बिन इनिसियलाइज। तर म इनिसियलाइज गरिसकेको छु। हेरौँ। सरी इनिसियलाइज गरेको छैन। सही हो। आई इक्वल 0 राखिदिउँ भने इरर हट्यो।
सो अब मैले के गर्छु भनेपछि साउथ आईलाई नै प्रिन्ट गर्न जाँदैछु। अब वाइल लुप लाउने बेला जहिले पनि हामीले यो त गर्नुपर्छ है, आईको भ्यालु इन्क्रिमेन्ट गर्नैपर्छ। जबसम्म आईको भ्यालु लेस देन 10 हुन्न तबसम्म प्रिन्ट गर्दै म शिफ्ट F10 गर्छु। सो फेरि पनि 1 देखि 9 सम्म प्रिन्ट गर्नु 0 देखि गरे हो, किनकि सुरुमा हाम्रो आईको भ्यालु 0 छ। सो सुरुमा 0 इज लेस देन 10, यस ट्रु। सो we are going to print 0. So in the same way हामी 1 देखि 0 देखि 9 सम्म प्रिन्ट गर्छौं। सो यो पनि सेम C र C++ जस्तै हो, यसलाई पनि मैले कमेन्ट गरिदिन्छु। अब त्यसपछि म जान्छु एरेमा। सो एरे अलि डिफरेन्ट भयो जस्तो मान्छु मैले यस जावामा। सो एरेज त्यसपछि C# यदि पढ्नुभयो भने C# मा जस्तै हुन्छ एरे डिफाइन इनिसियलाइज गर्न पनि C#। सो मैले यसमा पनि सिकाउँछु फेरि। सो एरे गर्नको लागि हामीले सपोज इन्ट फेरि ब्र्याकेट दिन्छु मैले इज इक्वल्स टु। अब एरे अब के नाममा राख्ने, हामीले एरेको नाम के, सपोज हाम्रो एज छ भनेपछि एज इक्वल्स टु, अब हाम्रो एज यो फेरि हाम्रो कर्ली ब्रेसेसमा हुन्छ। एज सपोज कसैको 20 एज होला, कसैको 22 होला, कसैको 25 होला, कसैको 56 होला, लास्टमा कोलन। सो यसरी हामीले एरे डिफाइन गर्छौँ। C र C++ मा अथवा C# मा पनि लगभग यस्तै हुन्थ्यो, सेम त होइन लगभग यस्तै हुन्थ्यो, तर C र C++ मा हाम्रो डिफरेन्ट हुन्थ्यो। एजको भ्यालु हामीले 20 यसरी डिफाइन गर्थ्यौँ होइन, इन्ट एज इज 20 अथवा यसरी हामीले डिफाइन गर्थ्यौँ C र C++ मा। तर यसमा डिफरेन्स छ, जावामा हामीले इन्ट लेखेर ब्र्याकेट दिएर एज इक्वल्स टु 20 20 25 26 यसरी हामीले एरे डिफाइन गर्छौँ है। अब यो त 1 डाइमेन्सनल एरे भयो। यदि हामीलाई 2 डाइमेन्सनल एरे चाहिए भनेपछि सपोज इन्ट यो गरेर फेरि अर्को दुईचोटि गर्नुपर्छ म्याट्रिक्स। सपोज म्याट्रिक्सै हुन्छ नि त एरे यस्तो 2 डाइमेन्सनमा धेरै जस्तो। सो हामीले कर्ली ब्रेसेस खोलेर कर्ली ब्रेसेस भित्रै 1 2 3 फेरि कर्ली ब्रेसेस भित्रै खोलेर 4 5 6 सरी डट हैन 4 5 6 सो फेरि कर्ली ब्रेसेस भित्रै खोलेर 7 8 9 यसरी हामीले डिफाइन गर्छौं या कोलन। त्यसपछि इरर आछ या पक्कै कमा हुन्छ के सर ओके इरर हट्यो। सो यो 2 डाइमेन्सन एरे हो, जस्तो मैले यहाँ राखेँ, यसलाई ट्याब गरेँ फेरि हटाइदिएँ। सपोज यो भयो होइन, यस्तो म्याट्रिक्स यस्तै फर्ममा हुन्छ नि। यो गरेँ फेरि यो ल यो म्याट्रिक्स हो क्या, फेरिका म्याट्रिक्स यस्तो म्याट्रिक्स हुन्छ नि त। यो म्याट्रिक्स भयो 3x3 को म्याट्रिक्स भयो। यसरी हामीले 2 डाइमेन्सनल एरे पनि फर्म गर्न सक्छौँ। सो जावा इज अल्सो फ्लेक्सिबल लाइक एज पाइथन भन्दा फ्लेक्सिबल त छैन होला, त्यहाँ पनि हुन्छ। आफ्नै महत्त्व छ जावाको पनि, पाइथनको पनि आफ्नै महत्त्व छ, C र C++ पनि आफ्नै महत्त्व छ। सो नाउ सो यदि मैले यसलाई प्रिन्ट गर्न खोजेँ भने साउथ। अब सपोज मैले यो 2 लाई प्रिन्ट गर्न खोजेँ भने के गर्छु, म्याट्रिक्स यसको इन्डेक्स कति हो, जस्तो यसको 0 0 हुन्छ, यसको 0 1 हुन्छ भनेपछि हामीले सिम्पली या 0 या 1 लेखिदिएर मैले शिफ्ट F10 दब्छु F10। अब एन्सर 2 आउनुपर्छ, आएन भने आउँछ पनि हेरौँ। सो नआउने कुरै छैन। सो 2 आयो। यसपछि मैले जुम गर्न खालि बिर्सेको रहेछु क्या, 2 आयो होइन। सो यसरी हामीले कुनै पनि 2 डाइमेन्सन एरेको इलिमेन्टहरू प्रिन्ट गर्न सक्छौँ। सो नाउ अब हाम्रो जस्तो एज छ नि, यो एज हामीले एजको लेन्थ पनि प्रिन्ट गर्न सक्छौँ है। एरिया पनि सपोज एरिया पनि हामीले कुनै पनि कति छ, एरेको साइज कति छ भनेर चेक गर्न सक्छौँ। सपोज एज डट नेम गरिदिउँ भने पनि हुन्छ पक्कै पनि। मैले यसलाई सुरुमा पहिला कमेन्ट गर्छु है, धेरै कोड राख्दैन म, किनकि यो फेरि लोड हुन्छ नि त, फेरि यसले आउटपुट हुनुमा फेरि यसको पनि देखाउँछ एन्सर। सो त्यसको लागि एज डट नेम होइन क्या, लेन्थ हो, त्यहाँ नेम पनि हुन्छ र लेन्थ। ओके एज डट लेन्थ इरर देखाएको छ, सायद यो हुन्न। ओके शिफ्ट F10 गर्छु म। सो 4वटा इलिमेन्ट छ हाम्रो, तर हाम्रो होइन जब यो त इन्टिजर हो, एरेमा हामीले प्यारेन्थेसिस दिनु परेन, तर स्ट्रिङको हामीले लेन्थ हेर्ने बेला प्यारेन्थेसिस दिनु पर्छ है। सो पोइन्ट टु बी नोटेड। नाउ नेक्स्ट वान, यसलाई पनि मैले कमेन्ट गरिदिन्छु। त्यसपछि
एरेमा हामीलाई यो सबै एलिमेन्टहरू यदि एक्सेस गर्न छ भने हामीले सिम्पली फर लुप लगाउन सक्छौँ। यसरी जस्तो फर इन्ट आई इक्वल्स 0 ओहो के लेखेको इन्ट आई इक्वल्स 0 आई इज लेस देन कति एजको लेङ्थसम्म लेङ्थ त्यसपछि आई प्लस प्लस गरिदिने त्यसपछि साउट ट्याब हामीले के प्रिन्ट गर्ने अरे यसको सपोज एजको इन्डेक्स भनेपछि 0 सरी आई एज आई भनेपछि एज 0 एज 1 एज 2 एज 3 जान्छ। सो अब यसलाई मैले फेरि शिफ्ट F10 राख्छु। सो हाम्रो एज 20 22 25 56 थियो भने यो प्रिन्ट भएर आएको छ। सो यसलाई हामीले क्लासिकल वे अफ इटरेटिङ भन्छौँ। क्लासिकल मैले हेज दाप्छु कि यो पाइथनमा हेज हुन्छ क्या अरे। सो पाइथन हेज दाप्छु क्लासिकल वे अफ इटरेटिङ एरे। अब हामीले मोडर्न वे अफ इटरेटिङ एरे गर्छौँ। सो MODE मोडर्न वे अफ इटरेटिङ एरे। ओके सो फर्स्ट अफ अल यसलाई मैले कमेन्ट गरिदिन्छु। त्यसपछि हाम्रो यो एरेको नाम एज हो भने यसलाई कपी गर्छु है अलि माथिपट्टि गयो यही पेस्ट गरिदिन्छु। हाम्रो एरेको नाम एज हो डबल आएको छ त्यही भएर इरर दिएको छ। यसलाई मैले कमेन्ट गरिदिन्छु। अब चाहिँ इरर नहुनु पर्ने त आएन। त्यसपछि अब हाम्रो यसलाई मैले एक्सेस गर्न पर्यो मोडर्न वेले। मोडर्न वे भनेको के भनेपछि फर इच भन्छ। मैले यसलाई नि कमेन्टमा लेख्छु फर इच। यसको लागि के गर्नुपर्छ भनेपछि फर इन्टिजर VAL एउटा भ्यालु जे लेख्नु भयो यसमा है भ्यालु लेख्नु पर्दैन जे लेख्ने भयो भ्यालु लेखेँ मैले एज हाम्रो एरेको नाम एज हो नि त। सो त्यसरी फर इन्च भ्याल एज भनेपछि मैले यसलाई प्रिन्ट गरिदिन्छु। के प्रिन्ट गर्ने भ्याल प्रिन्ट गर्ने। सपोज के गर्छ भनेपछि यसले जस्तो एजमा हाम्रो सुरुमा 20 छ भनेपछि 20 भ्यालुमा आउँछ VAL भ्यालुमा स्टोर हुन्छ फेरि भ्यालु प्रिन्ट हुन्छ फेरि सेकेन्ड टाइम फेरि 22 भ्यालुमा आउँछ फेरि भ्यालु प्रिन्ट हुन्छ यसरी गर्छ। सो मैले यसलाई एकचोटि प्रिन्ट गरेर देखाउँछु शिफ्ट F10। ओके बिल्ड हुँदैछ। सो 20 22 25 र 56 यो यसलाई भन्छ मोडर्न वे अफ इटरेटिङ एरे। राम्रो हो होइन सायद यो अरू कुनैमा थिएन होला यसमा छ यो प्रोग्रामिङ ल्याङ्ग्वेज छ। सो अब यसलाई पनि मैले कमेन्ट गरिदिन्छु। त्यसपछि मैले ट्राई क्याच यो त सुन्नुभयो होला पाइथन नै C र C++मा ट्राई क्याच हुन्छ। पाइथनमा ट्राई एक्सेप्ट हुन्छ। यदि तपाईँ पाइथन आउनुभयो भने तपाईँलाई हामीले हेर्नुपर्छ क्या कुन ल्याङ्ग्वेजमा के फरक छ त त्यो हेरेर सिक्यौँ भने हामीलाई सजिलो हुन्छ। सो मैले सबै प्रोग्रामिङ ल्याङ्ग्वेजको यसमा यो छ भनेर भन्दै गरिरहेको छु। सो ट्राई क्याचमा हाम्रो C र C++ जस्तै हुन्छ यहाँ पनि। सो मैले सुरुमा ट्राई खोलेर मैले साउट गरेर ट्याप गरेँ। अब मेरो एजमा त यो एजमा मैले यसलाई उस गर्दिनँ है कमेन्ट गर्दैन। एजमा हाम्रो 0 1 2 3 सम्म छ 3 इन्डेक्ससम्म हाम्रो भ्यालु छ। सपोज मैले यसमा 4 इन्डेक्स राखेँ तर 4 छैन। सो यसले इरर पकड्छ र हाम्रो क्याचमा दिन्छ। क्याच मैले यसमा एक्सेप्सन राख्छु EXCE। सो एक्सेप्सन आफै आउँदो रहेछ आउँछ पनि EX। त्यसपछि मैले यसमा एउटा प्रिन्ट गरिदिन्छु EX जे यसले पकड्यो EXले पकड्यो इरर पकड्यो त्यही नै प्रिन्ट गरिदिन्छु। अब सपोज मैले ल शिफ्ट F10 बिल्ड हुन्छ। सो इरर आइसकेको छ। सो यसले इरर के पकड्यो भनेपछि जावा डट ल्याङ डट एरे इन्डेक्स आउट अफ बाउन्ड एक्सेप्सन इन्डेक्स 4 आउट अफ बाउन्ड फर लेन्थ 4। सो आउट अफ बाउन्ड भन्छ। सो यहाँ हामी 3 सम्म मात्रै छ। सो हामी 4 मा गयौँ। सो आउट अफ बाउन्ड भन्यो। यदि मैले ट्राई क्याच नलेखेर डाइरेक्ट यो प्रिन्ट गरिदिएको भए रातोमा इरर गर्थ्यो इरर आउँथ्यो मतलब अलि धेरै इरर आउँथ्यो रातोमा। सो यसलाई इरर भन्दैनौँ यसलाई एक्सेप्सन भन्छौँ। सो हामीले यसरी इरर ह्यान्डल गर्न सक्छौँ। यो ट्राई क्याच ब्लक यसलाई पनि मैले प्रिन्ट नै कमेन्ट गर्छु। त्यसपछि
अब मैले एउटा सिम्पल फन्टसँग गराउँछु है त। फन्टसँग त सबै ल्याङ्ग्वेजमा हुन्छ, सबै अब सिक्नुभयो होला। यसमा जावा पनि फन्टसँग एक्सेप्ट गर्छ। सो मैले फन्टसँग गराउनको लागि के गर्छु भनेपछि पहिला मैले प्रिन्टै गरिदिएँ ल, प्रिन्ट गरिदिएँ। अब मैले सपोज एउटा सम भन्ने फन्टसँग गराउँछु, त्यसपछि मैले 5 र 10 भ्यालु पास गर्छु होइन। तर सम चाहिँ हाम्रो अझै फन्टसँग राखेको छैनौँ। यो सम फन्टसँग राख्नको लागि हामी टपमा जान्छौँ। त्यसपछि यसमा यो जावा टुटेपछि यो स्ट्रिङ एआरजेस छ नि त माथि, यहाँ गएर हामीले सिम्पली ट्याब दबाएँ मैले इन्ट सम, एउटा इन्ट समको गरा इन्ट ए कमा इन्ट बी गरेँ। त्यसपछि मैले रिटर्न गरिदिन्छु भ्यालु ए प्लस बी। सो अब सममा चाहिँ इरर नदेखाउनु पर्ने हो। हेरौँ है, अच्छा धेरै कोड गरिएन है, इरर देखाएको छ त। सममा इरर देखायो, मैले पहिला गरेको थिएँ, अहिले बिर्सेछु क्या। सममा इरर देखाएको छ भनेपछि यो हाम्रो सरी स्ट्याटिक लेख्नुपर्छ हामीले। यहाँ स्ट्याटिक बाहिर छ नि त, यो मेन भित्र बाहिर छ। स्ट्याटिक लेख्यौँ भने चाहिँ होप गरौँ इरर नहोस्। कमान्ड ओके। सो मैले यसलाई प्रिन्ट गर्छु। हाम्रो एन्सर कति आउनुपर्छ? 15 आउनुपर्छ। सिफ्ट F10। सो 15। सो हाम्रो 15 एन्सर पनि आयो, जुन ट्रु हो। 10 + 5 15 त हुन्छ नि। सो हामीले बेसिकलाई यति राखौँ, धेरै कुरा सिक्यो। यदि तपाईँलाई पाइथनको भिडियो हेर्न छ भने, मेसिन लर्निङको, डाटा साइन्सको भिडियो हेर्नु छ भने मेरो प्लेलिस्टमा जानुहोस्। मेरो च्यानल IG टेक टिम, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। टेक्नोलोजी ट्रिक्सको बारेमा पनि हेर्न सक्नुहुन्छ। सो लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला। ओके, सो च्यानलमा जानुहोस्। मेरो पाइथन ट्युटोरियल छ, टेक्नोलोजी ट्रिक्स छ, मेसिन लर्निङ, डाटा साइन्सको मैले डेमो देखाएको छु। यदि यो डेमो मनपर्छ भने यसको बारेमा पनि मैले भिडियो गराउँछु। सो सी यु इन द नेक्स्ट भिडियो। थ्याङ्क यू।